Hello guys, namaste. Welcome back to my channel, guys. This is Anisha. So as I said, I have a different kind of video. So this video, I have a different sister of my video. I have a video. I reaction to by the way, guys, please don't hate me. I really love Jim's sister. I really love his video. I really admire him as a YouTuber also. अनि उहाँको चाहिँ 250k युट्युब सब्सक्राइबर्सहरू पुगिसकेको छ. इज डुइङ रियली गुड इन मेकिङ भिडियोज होइन. अनि उहाँले चाहिँ अहिले म्युजिक भिडियो पनि निकाल्नु भएको छ 1 month अगाडि नै होइन. उहाँको म्युजिक भिडियो चाहिँ मैले हेरेको छुइनँ, तर मैले धेरै नै सुनेको छु, धेरै राम्रो छ भन्ने सोचेको पनि छु. किनभने मैले उहाँको पहिलाको यो तिमीले गर्दा भन्ने म्युजिक भिडियो हेरिसकेको छु होइन. त्यो भिडियो चाहिँ धेरै नै राम्रो थियो है, मलाई चाहिँ धेरै राम्रो लागेको थियो. त्यो भिडियो पछि चाहिँ उहाँले थोरै ब्रेक लिनु भएको थियो. सो मलाई चाहिँ जेम्स श्रेष्ठको के कुरा मनपर्छ भने उहाँले सिङ्गिङ छोडेर युट्युबमा पुरै ध्यान दिएर पुरै युट्युबमा भनेरै बस्नुभयो. उहाँको चाहिँ एउटा सेङ छ कि यु क्यान स्टे इन टु बोर्ड्स एट द सेम टाइम भनेर. हो त्यो पनि हो, दुइटै चिजमा हात हालेको भयो के त. उहाँले दुइटै कुरामा सक्सेसफुल हुन सक्नु हुँदैन थियो कि, बट उहाँले चाहिँ युट्युबमा मात्र ध्यान दिएर युट्युबमा मात्र 2017 धेरै ध्यान दिनुभयो र उहाँले अहिले यो पिकमा हुनुहुन्छ. यो नेपालीकै सबभन्दा फर्स्टमा युट्युबमा फर्स्टमा 250k प्लस आउनु सोलो भनेको त धेरै राम्रो कुरा हो नि त. धेरै सक्सेसमा पुग्नु भइसकेको छ. अहिले चाहिँ मैले थाहा पाएँ अनुसार उहाँ पनि नेपालमै हुनुभएको छ, उहाँको गर्लफ्रेन्ड उहाँको दाइसँग. सो आज चाहिँ त्यही भएर मैले जेम्स श्रेष्ठको म्युजिक भिडियोको चाहिँ रिएक्सन बनाउन गइरहेको छु. आई होप यु गाइज लाइक इट. प्लिज सब्सक्राइब टु माई च्यानल गाइज. सो अब चाहिँ हामी जेम्स श्रेष्ठको म्युजिक भिडियोको रिएक्सनतिर लागौँ है त. दिस इज माई फर्स्ट टाइम वाचिङ रातमा म्युजिक भिडियो बाई जेम्स श्रेष्ठ. सो लेट्स सी कस्तो छ होइन. आई होप इट्स गुड. आई नो इट्स गुड. जेम्स श्रेष्ठ बनाएको भने चाहिँ मेबी इट इज गुड. ओके लेट्स स्टार्ट है त. ओके नङ त खतरा रहेछ त केटीको. जेम्स श्रेष्ठ तिमी आफूलाई सम्हाल्न के गरेको अरे. यो मेरो के बाउ बन्नु भएको हो जेम्स श्रेष्ठ. He looks so dope. Nah, ki hali thai na te pani ma. Blonde garnu bhayeche James Rester-le chai kapal. Sir malai blonde bhanda pani black nai thik lageko chai James Rester-ko kapal chai. The music is really good, eh? Cute that man. The cute guys have that has what you comment god, you know. मोडलहरू चाहिँ सही सही हुनुहुँदो रहेछ कि. I
केही अब के हुन्छ मलाई कस्तो के हुन्छ जस्तो लागिरहेको छ कि केही के भयो त केही पनि भएन. सो मैले एक्सपेक्ट गरेको जस्तो राम्रो चाहिँ छैन रहेछ है. आई एम सो सरी टु से द्याट होइन, किनभने म जेम्स श्रेष्ठको म पनि ठुलै फ्यान हो होइन. मलाई पनि जेम्स श्रेष्ठ अति नै मनपर्छ, उहाँको म्युजिक उहाँको युट्युब भिडियोज म पनि फलो गर्छु. बट यो गीत चाहिँ मलाई त्यति धेरै राम्रो लागेन होइन. मलाई राम्रो छ गुड होइन, इट्स गुड, मोडलहरू पनि राम्रो हुनुहुन्छ. तर जुन छ नि अहिले त्यो केटीहरू धेरै राखेर चाहिँ केटीहरू हुन्छ नि सेक्सी खाले बोल्ड खाले केटीहरू राखेर चाहिँ यो भिडियोमा धेरै राम्रो लाइक आउँछ, भिडियो राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन. उहाँको सिङ्गिङ क्यापेसिटी धेरै नै राम्रो छ, उहाँले सिङ्गिङ धेरै राम्रो गर्नुहुन्छ, उहाँको सबै म्युजिक राम्रो छ, सबै राम्रो छ भनेपछि अलिअलि हुन्छ त्यो. अब त्यो अब चलिरहेको चलन हो अहिले भनौँ न, त्यस्तो भएर पनि होला. तर ओके ओभरअल इट्स गुड होइन, त्यस्तो बोरिङ पनि लागेन हेर्नलाई. तर हेरिराख्दाखेरि चाहिँ त्यस्तो खतरा पनि छैन. मलाई चाहिँ योभन्दा चाहिँ म उहाँको यो तिमीले गर्दा हो भन्ने म्युजिक भिडियो नै राम्रो लागेको थियो होइन. त्यसमा चाहिँ त्यो उहाँको त्यो हुन्छ नि त्यो सिङ्गिङ पनि कस्तो हुन्छ नि एग्रेसिभ, कस्तो राम्रो, कस्तो लागेको थियो. यसमा पनि सिङ्गिङ त राम्रो छ, तर भिडियो चाहिँ मलाई त्यस्तो धेरै खासै इन्ट्रेस्टिङ लागेन, सरी टु से द्याट होइन. सो यति नै हो. म चाहिँ भने पनि म जेम्स श्रेष्ठको ठुलो फ्यान हो होइन. आई रियली एडमायर हिम एज अनि आई रियली लुक अप टु हिम एज अ युट्युबर पनि, किनभने उहाँले म युट्युबर भइसकेको छैन, आई डोन्ट से आई एम अ युट्युबर जस्तो होइन. तर उहाँले चाहिँ धेरै युट्युबमा धेरै गर्नु भइसक्यो, अन्त 250K सब्सक्राइबर्सभन्दा ओभर भइसक्यो उहाँको होइन. सो आइएम रियली ग्ल्याड फर हिम होइन. तर म्युजिकमा चाहिँ उहाँलाई चाहिँ एक्सपेक्टेसन, किनभने हामीले धेरै एक्सपेक्ट गरेको थियौँ नि, त त्यही भएर एक्सपेक्टेसन हल्का मिट गर्नु भएन जस्तो लाग्यो. बट ओभरअल इट्स गुड होइन गाइज. सो गाइज त्यति नै हो अहिले आजको लागि होइन. सो प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस् गरिदिनु होला मेरो च्यानलमा. कमेन्ट गरिदिनु होला तपाईँलाई अरू केमा रियाक्सन हेर्नु मन छ, या अरू तपाईँलाई कस्तो कस्तो भिडियोहरू हेर्नु मन छ मेरो च्यानलबाट होइन. सो गाइज आजको लागि चाहिँ आइएम टेकिङ अ लिभ. ओके गाइज बाई.